Hello everyone. Today I am going to present a small and summarized presentation of the Nepal Standard on Auditing 200. Audit सब्जेक्टमा रहेको नेपाल स्ट्यान्डर्ड अन अडिटिङ 200 म आज तपाईँहरूलाई समराइज रूपमा पढाउन गइरहेको छु र यसको आज हाम्रो नेपाल स्ट्यान्डर्ड अन अडिटिङ 200 पढ्नुभन्दा अगाडि हाम्रो स्ट्यान्डर्ड भनेको के हो त यो नेपाल स्ट्यान्डर्ड अडिटिङ भनेको के हो स्ट्यान्डर्ड भनेको के हो त यो स्ट्यान्डर्ड भनेको के हो म सर्टमा भन्नु गइरहेको छु स्ट्यान्डर्ड भनेको के हो कि कुनै पनि प्र्याक्टिसनर अर्थात् चार्ट एकाउन्टेन्ट क्वालिफाइड चार्ट एकाउन्टेन्टले दुईवटा काम गर्न चाहन्छ पहिलो एसुरेन्स सर्भिस र दोस्रो नन एसुरेन्स सर्भिस र एसुरेन्स सर्भिस भनेको के हो त एसुरेन्स भनेको के हो कन्फिडेन्स दिनु ग्राहकहरू अर्थात् इन्टेन्डेड युजरहरूलाई सेयर होल्डरहरूलाई कम्पनीका मालिकहरूलाई तिनीहरूलाई हामीले एसुरेन्स भनेको कन्फिडेन्स दिनु कि यो तपाईँको फाइनेन्सियल स्टेटमेन्ट एब्सोल्युटली करेक्ट एन्ड ट्रु छ भनेर हामीले त्यसलाई के दिने भनेपछि विश्वास दिलाउनु अर्को हाम्रो रहेको छ नन एसुरेन्स सर्भिस भनेको यो ट्याक्स रिप्रेजेन्टेटिभ भनेको त्यो कन्सर्न ट्याक्स अथोरिटीहरूमा काम गर्ने अनि एकाउन्ट राइटरहरू भनिन्छ त्यसपछि हाम्रो तिनीहरूले कुनै एसुरेन्स दिनु पर्दैन र रिलेटेड सर्भिसहरूसँग सम्बन्धित एसुरेन्सहरू एनएसए अर्थात् एसआरएस भन्छ त्यो फलो गर्नुपर्छ र हाम्रो यतातिर रह्यो एसुरेन्स सर्भिस भनेको एसुरेन्स सर्भिसहरू भनेको के हो त कुनै पनि म्यानेजमेन्टले जस्तै एउटा रिसोर्स मेटेरियल भन्छ अर्थात् फाइनेन्सियल स्टेटमेन्ट बनाएको छ वर्षभरिको त्यसपछि त्योलाई इभ्यालुएट गर्नुको लागि त्यसलाई अडिटरलाई एपोइन्टमेन्ट गर्यो र अडिटरको ओपिनियनमा विश्वास गर्छ इन्डिपेन्डेन्ट अडिटरको ओपिनियनमा विश्वास गर्छ एसुरेन्स गर्छन् ती इन्टेन्डेड युजरहरूले अनि त्यसमा हाम्रो रहेको छ तपाईँको अन द हिस्टोरिकल फाइनेन्सियल स्टेटमेन्ट एन्ड अनदर वान इज द अदर देन historical financial statement. In case of the on historical financial statement, on not यसमा हाम्रो रहेको छ नट एसुरेबल र रिजनेबल एसुरेन्स दियो भने त्यतिखेर हामी अडिट भन्छौँ र त्यही अडिट गर्नको लागि हामीले नेपाल स्ट्यान्डर्ड अन अडिटिङ फलो गर्नुपर्छ भन्न खोजेको हो त्यसपछि यो त सर्ट र स्ट्यान्डर्डको बारेमा स्ट्यान्डर्ड अन अडिटिङमा हाम्रो सिरिजहरू डिफ्रेन्ट सिरिजहरू दिएको छ पहिलो सिरिजमा थियो हाम्रो इन्ट्रोडक्टरी म्याटरहरू 100 देखि 199 सिरिजमा त्यसपछि हाम्रो स्ट्यान्डर्ड अन अडिटिङले राखेको दोस्रो नम्बरको सिरिज भनेको जनरल प्रिन्सिपल एन्ड रिस्पोन्सिबिलिटी 200 देखि 299 हो हामीले पढ्नुपर्ने यही हो जनरल प्रिन्सिपल एन्ड रिस्पोन्सिबिलिटी के प्रिन्सिपलहरू हुन्छन् र के दायित्व हुन्छ भन्ने बारे हामीले जनरल प्रिन्सिपल एन्ड रिस्पोन्सिबिलिटीहरूमा रहेर यो 200को सिरिज पढ्न गइरहेका छौँ र 200को सिरिजमा पहिलो नम्बरमा सिरिजमा रहेको छ यहाँ एनएसए 200 ओभरअल अब्जेक्टिभ अफ इन्डिपेन्डेन्ट अडिटर एन्ड कन्डक्ट अफ अडिट इन एकोर्डेन्स विथ नेपाल स्ट्यान्डर्ड अन अडिटिङ इट्स सो भेरी नाइस हेडिङ ओभरअल अब्जेक्टिभ भनेको के हो त एउटा यस्तो इन्डिपेन्डेन्ट अडिटरको डेफिनेसन त भन्नु पर्दैन होला यो त एज युजुअल नै छ इन्डिपेन्डेन्ट अडिटरको ओभरअल अब्जेक्टिभ के हो र एन्ड भनेको र कन्डक्ट अफ द अडिट इन एकोर्डेन्स विथ द नेपाल स्ट्यान्डर्ड अन अडिटिङ भनेको के हो कि नेपाल स्ट्यान्डर्ड अन अडिटिङ एनएसएमा आधारित रहेर त्यसले के गर्नुपर्छ भन्न खोजेको हो यही एनएसए 200ले त्यसपछि एनएसए 200ले यो पढिसकेपछि हामी अब्जेक्टिभ त हाम्रो हरेक कुराहरूको लागि अब्जेक्टिभ त हुनु नै पर्छ अब्जेक्टिभ हुनु नै पर्छ त्यस कारणले अब्जेक्टिभ जस्तै म एउटा लाइन भन्छु अब्जेक्टिभ बिनाको डेस्टिनेसन उद्देश्य बिनाको डेस्टिनेसन यात्रा उद्देश्य बिनाको यात्रा भनेको अन्धकार रातमा ढुङ्गा हान्नु जस्तै हो
भन्न खोजेको तपाईहरुले बुझिसक्नु भएको होला स्लोगनबाट। त्यसपछि हाम्रो रहेको छ नेपाल स्ट्यान्डर्ड अन अडिटिङ भनेको के हो त? ओभरअल अब्जेक्टिभ अफ द इन्डिपेन्डेन्ट अडिटर इन कन्डक्टिङ एन्ड अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट भनेको यस्तो इन्डिपेन्डेन्ट अडिटरको फाइनेन्सियल स्टेटमेन्टहरू बनाउँदाखेरि द ओभरअल अब्जेक्टिभ अफ अडिटर आर। ओभरअल अब्जेक्टिभ अफ अडिटर भनेको सम्पूर्ण अब्जेक्टिभहरू होल अर एज अ होल एग्रिगेट अब्जेक्टिभहरू के हो त अडिटरको? टु अब्टेन द रिजनेबल एस्युरेन्स अबाउट वेदर द फाइनेन्सियल स्टेटमेन्ट एज अ होल आर फ्री फ्रम मेटेरियल स्टेटमेन्ट। यस्तो एस्युरेन्स दिनु पर्यो फाइनेन्सियल स्टेटमेन्टहरूलाई चेक गर्दाखेरि जुन फाइनेन्सियल स्टेटमेन्ट हाम्रो फ्री फ्रम मेटेरियल स्टेटमेन्ट। अब मेटेरियल मिस स्टेटमेन्ट भनेको के हो त? मेटेरियल मिस स्टेटमेन्ट भनेको हामीले त्यसलाई इग्नोर गर्न नसकिनेहरू। जस्तै यसको लागि म एउटा इक्जाम्पल दिन्छु। कुनै एउटा एभरेस्ट ब्याङ्क लिमिटेडले त्यसको लागि 1 लाखको करोडौँ अरबौँमा त्यहाँ ट्रान्जेक्सन भइरहेको छ, तर त्यहाँ 2-3 हजार भनेको त्यसको लागि मेटेरियल हो र? इट इज अ इमेटेरियल थिङ भन्छ नि त, प्रिन्सिपल अफ मेटेरियालिटी कन्सेप्ट। हामीले यो एकाउन्टिङ कन्सेप्टहरू पढिसकेको हुनुपर्छ क्यापनमा। त्यसपछि आयो हाम्रो वेदर ड्यु टु द फ्रड अर इरर। त्यो फ्रड र इररहरूबाट, फ्रड भनेको के हो त? फ्रड भनेको हामीले लमा पढिसकेका छौँ र इरर ल र एकाउन्ट क्यापनमै पढिसकेका छौँ। इरर र फ्रड भनेको फरक हो। फ्रड भनेको जानी जाने, इरर भनेको यो अनइन्टेन्सनल हो, फ्रड भनेको इन्टेन्सनल एन्ड दियर बाई इनेबलिङ द अडिटर टु एक्सप्रेस द ओपिनियन वाज अ फाइनेन्सियल स्टेटमेन्ट। अडिटरलाई हामीले इनेबल गर्नु पर्यो कि फाइनेन्सियल स्टेटमेन्टहरू बनाइएको कुन मेटेरियल रेस्पेक्ट र सबै मेटेरियल रेस्पेक्ट अकर्डिङ विथ एन एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क। एफआरएफ भनेको भेरी भेरी इम्पोर्टेन्ट। फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क भनेको कस्तो आधारमा, के को आधारमा, के यो आधार हो कि यो कुनै कुराको आधार। फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क भनेको बेस फ्रेमवर्क, फोटोको जस्तै फ्रेमवर्क हुन्छ नि हो, त्यस्तै यो पनि फ्रेमवर्क हो। फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कमा आधारित रहेर हामीले इन्डिपेन्डेन्ट अडिटरलाई एक्सप्रेस गर्न दिनुपर्छ कि ओपिनियन एन्ड टु रिपोर्ट अन फाइनेन्सियल स्टेटमेन्ट एन्ड कम्युनिकेट एज रिक्वायर्ड बाई द एनएसएस इन अकर्डेन्स विथ स्ट्यान्डर्ड्स इन अकर्डेन्स विथ द अडिटर फाइन्डिङ। भन्न खोजेको के हो कि यसको हाम्रो सर्टकटमा भन्दाखेरि कुनै पनि एउटा इन्डिपेन्डेन्ट अडिटरलाई कुनै इन्टिटी अर्थात् अर्गनाइजेसनले यदि आफ्नो फाइनेन्सियल स्टेटमेन्टहरूलाई अडिट गर्न लगाउँदाखेरि त्यो अडिटरको एस्युरेन्स भनेको विश्वास, कन्फिडेन्स, त्यसले रिजनेबल भनेको मनासिब एस्युरेन्स दिनु पर्यो, नट 100% एब्सोल्युट करेक्ट एस्युरेन्स दिन सक्दैन। त्यो एस्युरेन्स भनेको के हो? ट्रु एन्ड फेयर भ्यू दिनको लागि हामी मेटेरियल रेस्पेक्ट अनुसार फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कहरू बनाएर हामीले त्यो अडिटरलाई दिनुपर्छ र त्यो अडिटरले रिपोर्ट गर्नुपर्छ कि हामीलाई कम्युनिकेट गर्नुपर्छ कि हामी सेयर होल्डरहरूलाई त्यो एनएसए 200 अनुसार कम्प्लायन्स छ कि छैन भनेर। भन्न खोजेको हो यही अब्जेक्टिभ रहेको छ र यो अब्जेक्टिभ एनएसए 200 को अब्जेक्टिभ पछि हाम्रो यसलाई सर्टकटमा अझै भन्नु पर्दाखेरि एउटा अडिटरको ओभरअल अब्जेक्टिभ के हो भने कुनै पनि फाइनेन्सियल स्टेटमेन्टलाई चेक गर्नु र यस्तो इन्स्योर गर्नु कि फाइनेन्सियल स्टेटमेन्ट कसरी बनेको छ त एज पर द फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क एन्ड फाइनेन्सियल स्टेटमेन्ट सुड बी फ्री फ्रम मेटेरियल स्टेटमेन्ट। सर्वप्रथम हामीले ध्यान दिनुपर्छ कि जहिले पनि हामी स्ट्याटरी अडिटरको तर्फबाट नेपाल स्ट्यान्डर्ड अन अडिटिङ फलो गर्नुपर्छ। यानि कि कुनै इन्टर्नल अडिटर र कुनै एडभाइजर अर्थात् एक्सपर्ट इन्भेस्टिगेटर तिनीहरूले को हामी यहाँ पढ्दैन। हामी स्ट्याटरी अडिटर, एक्सटर्नल अडिटरको बारेमा हामी यहाँ कुरा गर्न गइरहेका छौँ।
तपाईँहरूको त्यसपछि हाम्रो रहेको छ नेपाल स्ट्यान्डर्ड अन अडिटिङ। एक्टिभेट कति बेला हुन्छ त, जब अडिटरले काम गर्छ कि हिस्टोरिकल फाइनेन्सियल स्टेटमेन्ट, अघि नै मैले यो हिस्टोरिकल फाइनेन्सियल स्टेटमेन्ट भन्नु अघि नै तपाईँहरूलाई भनिसकेको छु, मा ओपिनियन दिँदा हाई but not absolute, that is the reasonable assurance, not 100% correct, less than the 100% भन्न खोजेको हो। सपोज मी एज अ क्वालिफाइड चार्टर एकाउन्टेन्ट, क्वालिफाइड इन्डिपेन्डेन्ट चार्टर एकाउन्टेन्ट र म अडिट गर्न गइरहेको छु फाइनेन्सियल स्टेटमेन्टको, र मैले अडिट ओपिनियन दिनुपर्ने छ कि ट्रु एन्ड फेयर भ्यू, बट त्यति बेला मलाई एनएसए दिन्छ कन्सर्न अथोरिटीले। हामीले अडिट गर्न जाँदाखेरि कन्सर्न सम्बन्धित अडिटरले, अर्थात् हाम्रो अडिट रेगुलेटरी बडी, यिनीहरू भनेको त्यो आइक्यानहरू, अर्थात् कुनै त्यो फाइनेन्सियल रिलेटेडहरूसँग रिलेटेड रजिस्ट्रार कार्यालय के तिनीहरू कन्सर्न अथोरिटीहरूले हामी जस्तो एनएससीहरू पब्लिस गरेको हुन्छ, र त्यो एनएससीहरूलाई हामीले फलो गर्नु पर्यो कि दिँदाखेरि त्यो एनएससीले के भन्छ त, यो एनएससी 200ले, ओ अडिटर साहब तपाईँ अडिट गर्न आउनुभएको हो भने मैले यो कुराहरू भनेको छु, मलाई नै फलो गरेर तपाईँले अडिट गर्नुहोला। जस्तै मैले सोधेँ कि एनएसए 200 अनुसार, ओ एनएसए तपाईँको काम के हो, अनि म भनेको चार्ट एकाउन्टेन्टले, अनि एनएसएले भन्यो ओ सिएज्यू मेरो काम यही हो हजुर, अडिट गर्नु, र अडिट गर्दाखेरि मैले यो रिस्पोन्सिबिलिटीहरू फुलफिल गर्नुपर्छ, कुन रिस्पोन्सिबिलिटीहरू फुलफिल गर्नुपर्छ भनेर एउटा स्ट्याट्युटरी अडिटरले भन्यो, र एनएसएले भन्छ कि ओके अडिटर साहब, ओ अडिटर, ओके आई विल टेल यू शुड मेन्टेन objectives, this is the statutory auditor, you should maintain objectivity, integrity, professional competence and duty with the compliance of quality control, सबै तपाईको रिस्पोन्सिबिलिटी हो, इन्क्लुडिङ प्रोफेसनल स्केप्टिजमहरू, सम्पूर्ण जे कुराहरू मैले भनेको छु त्यो कुराहरू ध्यान दिएर गर्नु भनेछ यो अडिटर साहबले। वाट एभ्री, जहाँ पनि वाट क्वेसनिङ माइन्ड हुनु नै अडिटरको ब्युटी हो। वाट, यदि क्वेसनिङ माइन्ड छ भने त्यो छैन भने त्यो अडिटरको के सजेसन दिएर र के ट्रु एन्ड फेयर भ्यू देला। त्यसपछि हाम्रो रहेको छ अब्जेक्टिभ अफ अडिटरलाई मैले सर्टमा भन्न खोजेको छु, एक्सप्रेस एन्ड ओपिनियन भनेको माइन्डबाट नै ओपिनियन हुन्छ, त्यस कारणले क्वेसनिङ माइन्ड भनेको यो प्रकाशको उज्यालो जस्तै हुनुपर्छ। र अर्को तपाईँको रहेको छ कम्युनिकेट एज अ रिक्वायर्ड एनएसए 200, कम्युनिकेट गर्नु पर्यो, कम्युनिकेट एनएसए 200 अनुसार यीहरू सेयर होल्डरहरू अर्थात् इन्टेन्डेड युजरहरूलाई हामी कन्सर्न अथोरिटीहरूलाई हामीले कम्युनिकेट गर्नुपर्छ एनएसए 200 अनुसार भन्न खोजेको हो। त्यसपछि रहेको छ हाम्रो एनएसए 200 भित्र हाम्रो रिक्वायरमेन्ट के रहेको छ त, इथिकल रिक्वायरमेन्ट, अनि प्रोफेसनल स्केप्टिजम, त्यसपछि प्रोफेसनल जजमेन्ट, त्यसपछि सफिसियन्ट एप्रोप्राइट अडिट इभिडेन्स। सफिसियन्ट भनेको एमाउन्ट हो, एप्रोप्राइट भनेको तपाईँको करेक्टनेस हो, अडिट इभिडेन्स भनेको थाहा छ, र इनफ, यो भित्र हाम्रो तीनवटा हेडिङ रहेको छ, इनफ इभिडेन्स, सुइटेबल इभिडेन्स, बी एबल टु ड्र कन्क्लुजन। त्यसपछि यसलाई हामी यी चार पाँचवटा हेडिङहरूलाई हामी त्यसपछि डिटेलली एक्सप्लेन गर्नेछौँ। मेन अब्जेक्टिभ के हो त, यसलाई हामीले सर्टकटमा
याद गर्नको लागि मेन अब्जेक्टिभ भनेको के हो कि टु अब्टेन रिजनेबल एस्युरेन्स, एक्सप्रेस एन ओपिनियन, फाइनेन्सियल स्टेटमेन्ट, रिपोर्ट, अडिट, फाइन्डिङ भनेको कम्युनिकेट। त्यसपछि कम्प्लाई इथिकल रिक्वायरमेन्ट। इथिकल रिक्वायरमेन्ट के हुनुपर्छ यो मैले अघि नै डिस्कस गरिसकेँ। इन्टिग्रिटी, अब्जेक्टिभिटी, इन्डिपेन्डेन्स, प्रोफेसनल कम्पिटेन्स एन्ड ड्यु केयर, कन्फिडेन्सियलिटी, प्रोफेसनल बिहेभियर। अब म यहाँ सर्टकटमा तपाईँहरूलाई डिस्कसन गर्न गइरहेको छु। एनएससी 200ले के भनेको त भन्दाखेरि पहिलोमा हाम्रो छ कन्डक्ट अफ द अडिट इन एकोर्डेन्स विथ एनएसए 200। हामीले कसरी कन्डक्ट गर्ने त? कन्डक्ट भनेको कामका हामीले कस्तो डेली युजमा हाम्रो प्र्याक्टिकल वर्ल्डमा हाम्रो प्र्याक्टिकल दुनियाँमा कसरी हामीले एनएसएलाई फलोअप गर्ने त भन्दाखेरि पहिलोमा हाम्रो छ कम्प्लाइन्स हुनु पर्यो, कम्प्लाइन्स हुनु पर्यो, त्यस कम्प्लाइन्स विथ ल हुनु पर्यो भन्न खोजेको हो। त्यसपछि हाम्रो अब्जेक्टिभिटी भनेको यो अब्जेक्टिभिटी हुनु पर्यो। अब्जेक्टिभिटी भन्ने बित्तिकै के हो कि विच इज फ्री फ्रम बाइस्ड, कुनै दुविधा हुनु परेन। त्यसपछि हाम्रो कम्प्लाइन्स विथ रेलिभेन्ट रिक्वायरमेन्ट सान्दर्भिक रिक्वायरमेन्ट अनुसार हाम्रो कम्प्लाइन्स हुनु पर्यो। त्यसपछि फेलियर टु एचिभ एन अब्जेक्टिभहरूलाई फेलियर हिसाबले हामीले गर्नु भएन भन्न खोजेको हो। त्यसपछि हाम्रो इथिकल रिक्वायरमेन्ट रिलेटिङ टु द अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट। इथिक्स भन्ने बित्तिकै अब बुझिहाल्नु भयो इथिकल रिक्वायरमेन्ट के चाहिन्छ त हामीले फाइनेन्सियल स्टेटमेन्टहरूलाई रिलोकेटिङ गर्दाखेरि अर्थात् रिलेटिङ गर्दाखेरि भनेको इन्टिग्रिटी हुनु पर्यो, इथिकल रिक्वायरमेन्ट रिलेटिङ टु अडिट अफ फाइनेन्सियल स्टेटमेन्टमा हाम्रो इन्टिग्रिटी हुनु पर्यो भन्न खोजेको हो। अडिटर shall comply with relevant ethical requirements, including those pertaining independency relating to financial statement and audit engagement। भनेको तपाईँको अब्जेक्टिभिटी भइहाल्यो, प्रोफेसनल यहाँनिरको अब्जेक्टिभिटी भइहाल्यो। त्यसपछि प्रोफेसनल कम्पिटेन्स एन्ड ड्यु केयर, प्रोफेसनल कम्पिटेन्स एन्ड ड्यु केयर हुनु पर्यो। त्यसपछि कन्फिडेन्सियलिटी एन्ड प्रोफेसनल बिहेभियर भनेको हाम्रो कन्फिडेन्स आउनु पर्यो। त्यसपछि रह्यो हाम्रो प्रोफेसनल स्केप्टिजम भनेको के हो? एटिट्युड हो द्याट इन्क्लुड क्वेसनिङ माइन्ड। किन हुनु पर्यो त? क्वेसनिङ माइन्ड किन हुनु परेन? जस्तै कुनै क्लाइन्टहरू आयो तपाईँको अडिटरको ठाउँमा, उसले फ्रड, इन्टेन्सनली ट्याक्स छल्ने कामहरू लगायत फ्रड गर्न सक्छ। फ्रड आफ्नो अर्गनाइजेसनको गुडविलहरू राम्रो रेपुटेसन बनाउनको लागि त्यसले आफ्नो यत्तिकै बढुवाइ गर्न सक्छ। त्यस कारणले उसले फ्रडहरूलाई यत्तिकै मिसइन्टरप्रिटेसन गर्न सक्छ। मिसइन्टरप्रिटेसन तपाईँले क्यापनको लमा पढ्नु भएको होला भन्ने म एज्युम्सन गर्न चाहन्छु। र त्यसमा जस्तै हाम्रो के भन्यो भने कुनै पनि क्लाइन्टहरूले हरेक कुराहरू त यत्तिकै ट्रुथ भन्दैन, किनकि त्यो गड पनि होइन, गडले नि त भन्दैन होला। अनि हामीले त्यो यस्तो सिए हुनुपर्छ र जस्तै उसले कुन जस्तै अब डेप्रिसिएसन कुन मेथड लगाउनु भयो, ट्याक्स लगाउँदाखेरि कुन रेट लगाउनु भयो, अनि सेल के थियो, म्यानुफ्याक्चरिङ कन्सर्न हो भने अनि के फर्दर अडिट इभिडेन्सहरू ल्याऊ, यस्तो भनेर क्वेसनिङ माइन्डको अडिटर हुनुपर्छ भन्न खोजेको हो। त्यसपछि हाम्रो रहेको छ बिङ अलर्ट टु कन्डिसनिङ मे बी इन्डिकेट पोसिबल मिसस्टेटमेन्ट ड्यु टु इरर एन्ड फ्रड र इररहरूबाट हामीले मिसस्टेटमेन्टहरू छ कि छैन भनेर अलर्ट हुनुपर्छ भन्न खोजेको हो। यो प्रोफेसनल स्केप्टिजमको गुण हो। त्यसपछि रहेको रिड्युस द रिस्क अफ अनयुजुअल सर्कमस्टान्सेस भनेको यस्ता नतिजाहरू जुन अनयुजुअल नतिजाहरूलाई त्यसको रिस्क रिड्युस गर्ने काम
पनि प्रोफेसनल स्केप्टिजमभित्र नै पर्छ। त्यस्तै ओभर जेनेरेटिङ वेन ड्रइङ कन्क्लुजन फ्रम अडिट अब्जर्भेसनहरूबाट हामीले अन्तिममा कन्क्लुजन जनरलाइज गर्दाखेरि के हिसाबले गर्नुपर्छ भन्ने पनि यो प्रोफेसनल स्केप्टिजमभित्र हो। त्यसपछि रहेको छ युजिङ इनएप्रोप्राइट एजुम्सन इन डिटरमाइनिङ द एनटिई अफ अडिट प्रोसिजर। यो तपाईँहरूले फर्दर पढिसक्नु भएको हुनुपर्छ या यहाँ पढ्दै हुनुहुन्छ भन्ने म एक्सपेक्ट गर्दछु। एनटिई भनेको के हो त? नेचर टाइमिङ एन्ड एक्सिडेन्टहरू जस्तै अडिट प्रोसिजरहरू कस्तो प्रोसिजरहरू र अनि अडिट एनटिई नेचर टाइमिङ र एक्सिडेन्टहरूलाई कसरी डिटरमाइन गरेछ कि इनएप्रोप्राइट भनेको एप्रोप्राइटनेस कतिको छ त एजुम्सनहरू मानेर भन्दाखेरि त्यो पनि हाम्रो प्रोफेसनल स्केप्टिजमभित्र नै तपाईँको पर्छ भने त्यसपछि हाम्रो रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट यहाँनिर अनयुजल रिस्क अफ सर्कमस्टान्सेसभित्र छुट्यो। इनहेरिटेन्स रिस्क कन्ट्रोल रिस्क तपाईँले पढिसक्नु भएको होला, त्यही भन्न खोजेको हो। त्यसपछि हाम्रो आयो प्रोफेसनल जजमेन्ट भनेको के हो त? प्रोफेसनल जजमेन्ट हुनुको लागि कुनै पनि यत्तिकै प्रोफेसनल जजमेन्ट दिँदैन नि त एउटा स्ट्याट्युटरी अडिटर जस्तो मान्छेले। त्यो कारणले हरेक कुराहरूमा नलेज हुनु पर्यो। यदि नलेज छ भने पो त्यसको जजमेन्ट दिन्छ र यो भनेर सुझाव दिन्छ र यो भनेको भनेर त्यसको कुराहरूमाथि फ्रडलाई प्रहार गर्ने काम गर्छ र फ्रडलाई प्रहार गरेर ट्रु एन्ड फेयर भ्यू दिएर अडिटरको एउटा ब्युटीलाई चम्काउँछ। त्यो भनेको प्रोफेसनल जजमेन्ट हुनुपर्छ कुनै पनि एक्सटर्नल इन्डिपेन्डेन्ट स्ट्याट्युटरी अडिटरमा। र यसमा रहेको छ एप्लिकेसन अफ द रेलिभेन्ट ट्रेनिङ नलेज एन्ड एक्सपिरियन्स इन प्लानिङ एन्ड पर्फर्मिङ द अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट। कुनै पनि फाइनेन्सियल स्टेटमेन्टहरूलाई पर्फर्मेन्स गर्दाखेरि र त्यसलाई चेकिङ गर्दाखेरि हामीले त्यहाँ भित्रको एक्सपिरियन्स बिना त कुनै काम नै छैन कि। एक्सपिरियन्स हुनु पर्यो र प्लानिङ पोजिसन एन्ड एप्लिकेसन टु रिलेभेन्ट ट्रेनिङहरू भनेको एज युजुअल मिनिङ नै छ। त्यो सान्दर्भिक ट्रेनिङहरू अर्थात् प्रोपर सफिसियन्ट नलेजहरू एक्सपिरियन्सहरू भयो भने मात्र प्रोफेसनल जजमेन्टको महत्त्व रहन्छ भन्नु खोजेको हो। कुनै पनि एउटा इन्डिपेन्डेन्ट वाट क्वालिफाइड असम चार्ट एकाउन्टेन्ट बन्नु छ भने। त्यसपछि हाम्रो रहेको छ दोस्रो नम्बरमा तपाईँको रहेको छ एक्सर्साइज द थ्रु आउट दि अडिट। यो अब यसलाई नो निड टु एक्सप्लेनेसन। इम्पोर्टेन्ट वेन डिसाइडिङ द मेटेरियलिटी एन्ड अडिट रिस्क नेचर टाइम एक्सटेन्ट अफ अडिट प्रोसिजर इभालुएटिङ सफिसियन्स एन्ड एप्रोप्राइटनेस अफ अडिट एन्ड प्रोसिजर भनेको इभ्यालुएसन। यो मैले अगाडि नै हरेक कुराहरू भनिसकेको छु। त्यो कारणले सर्टमा यहाँहरूलाई अहिले यतिकै बुझाउन गइरहेको छु। इभ्यालुएटिङ सफिसियन्ट भनेको के हो त? एमाउन्ट कति सफिसियन्ट एमाउन्टमा हाम्रो र एप्रोप्राइटनेस भने करेक्टनेसहरू कतिको छ त अडिट प्रोसिजरहरू। यो पनि हाम्रो प्रोफेसनल जजमेन्टभित्र नै पर्छ। त्यसपछि इभ्यालुएटिङ एन्ड म्यानेजमेन्टिङ जजमेन्ट इन एप्लाइङ द एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क भनेको त बेस हो। यसको मेरुदण्ड नै भनेको फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कबाट त हामीले भनेको के हो त यो एनएफआरएस हो। नेपालको केसमा एनएफआरएस र यो ओल्ड सिपिए अस्ट्रेलिया अनि सिपिए अनि क्यानाडा तिनीहरूको केसमा चाहिँ हरेकको तिनीहरूले बढी फलोअप गर्ने भनेको आइएफआरएस हो। त इन्डियाको केसमा पनि त्यो इन्डिया एफआरएस समथिङ के होला त्यो मलाई एक्ज्याक्टली थाहा भएन। त्यसपछि हाम्रो ड्रइङ कन्क्लुजन बेस्ड अन द अडिट इभिडेन्सहरू। त्यसपछि आयो हाम्रो अडिट इभिडेन्सहरूलाई हामीले कन्क्लुज गर्नुपर्छ। यो प्रोफेसनल जजमेन्टको एउटा ब्युटी नै हो, त्यो हुनुपर्छ गुणहरू भन्नुहुन्छ। त्यसपछि हाम्रो सफिसियन्ट एप्रोप्राइट अडिट इभिडेन्स भनेको अब यो नामबाटै काफी छ। सफिसियन्ट एप्रोप्राइट एभिडेन्स भनेको करेक्ट अडिट म्याक्सिमम भन्दा म्याक्सिमम करेक्ट अडिट इभिडेन्सहरू हुनुपर्छ भन्न खोजेको हो। यसमा टु अब्टेन रिजनेबल एस्योरेन्स हामीले रिजनेबल कन्फिडेन्सियलिटी ल्याउनको लागि विश्वास ल्याउनको लागि हामीले रिजनेबल एस्योरेन्स भनेको त यो भेरी भेरी इम्पोर्टेन्ट हो। रिजनेबल एस्योरेन्स भनेको के हो त? मनास्विक विश्वास भनेको के हो त भन्ने यो हामीले अघि नै चर्चा गरिसक्यौँ। रिजनेबल एस्योरेन्स जस्तै हाई बट नट एब्सोल्युट लेभल अफ एस्योरेन्स।
हाई त हुनु पर्यो तर एब्सोल्युट लेभल अफ एसुरेन्स हुनु परेन भनेको कुनै पनि अडिट रिपोर्ट अडिटरले 100% करेक्ट दिन सक्दैन भनेर यो पोइन्टलाई मैले अगाडि नै डिस्कसन गरिसकेको छु। त्यस्तै सफिसियन्ट एप्रोप्राइट अडिट इभिडेन्स सफिसियन्ट रिफर टु क्वान्टम एन्ड एप्रोप्राइटनेस रिफर्स टु द क्वालिटी। क्वान्टम भनेको एमाउन्ट के क्वान्टिटी हामीले क्वान्टम थ्योरी यो साइन्सहरूमा पढेकोहरूलाई त इजी नै छ। क्वान्टम थ्योरी पढ्दाखेरि हामीले एमाउन्टहरू क्वान्टम क्वान्टाइजेसन क्वान्टम भन्ने फिजिक्सहरूमा र केमिस्ट्री फिजिकल केमिस्ट्रीहरूमा पढेको कुरा हो। त्यसपछि एप्रोप्राइटनेस अफ द रिफर टु क्वालिटीहरू भनेको त्यही अब त्यसको क्वालिटी कस्तो छ। अब अडिट रिस्क भनेको चाहिँ पछि डिटेल पढ्नेछौँ र अडिट रिस्कहरूमा इनहेरिटेन्ट रिस्क र तपाईँको कन्ट्रोल रिस्क भन्न खोजेको हो। रिस्क द्याट अडिटर एक्सप्रेस इन एप्रोप्राइटनेस अडिट ओपिनियन त्यो रिस्क अनुसारले त्यसले कसरी कसरी ओपिनियन दिनुपर्छ भन्न खोजेको हो। जस्तै यसमा अब भन्नुपर्दाखेरि ससेप्टेबल टु ascertain about the class of transactions and accounting balance that disclose the misstatement that can be material either individual or when aggregate to other misstatement before consideration of any related control। यो त मलाई याद नै छ। त्यसपछि हाम्रो control risk भनेको के हो त the risk that material misstatement could not occur ascertain about the transaction and which can be prevented or individual either by the aggregate firm which can be detected in the anti basis भन्न खोजेको हो। यो चाहिँ हाम्रो रहेको छ तपाईँको नेपाल स्ट्यान्डर्ड अन अडिटिङ। I hope you understand it easily. So I recommended you please guys subscribe this channel and I will provide more and more valuable content towards you. Thank you for watching this. I need subscription which is more feedback for me and valuable feedback for me. Thank you for watching this video. Stay safe and be happy with a beautiful mind and don't be shy and stay with a peace mind. Keep calm. Okay, thank you.